गाइज हेलो, हामी चाहिँ आज आएको छौँ सिरिजोमा घुम्नको लागि, फोटो सोटो सर्ट गर्न लिनको लागि, माहौल हेर्नको लागि। आज कस्तो शीतल वातावरण छ हेरौँ कस्तो हुन्छ। रमाइलो छ आजको यहाँको मौसम, होइन? पानी पर्ला पर्ला जस्तो छ, पानी पर्छ पर्दैन थाहा छैन। पानी पऱ्यो भने तनाव हुन्छ क्यामेरा जोगाउनलाई। यताबाट हो कि कता हो थाहा छैन, थाहा चाहिँ हामीलाई। तल जाने हो के हो यो? मैल त्यही छ अन्त फेरि अब डाटा धेरै भएर अफलाइन म्याप हेर्नुपर्छ। अफलाइन म्याप पनि फेरि कहाँ छ? सिरिज क्या मस्त शीतल मजा आयो। राजालाई चाँडै घर बाइक लिएर जाँदा हुन्छ क्या? बाइक लिएर फेरि तल जाने हो फेरि फेरि तल गएर बाइक लिएर अनि फेरि त यो रिगुचीबाट जाने, यो बाटो जान्छ फेरि त जाउँ त, यो बाटोबाटै जाउँ होइन, सही ठाउँमा पुग्नु पऱ्यो नि त होइन, कल ठाउँमा डाइरेक्सन चाहिँ बेस्ट हुन्छ। के बोल्नु पर्यो होला होइन? स्वागत छ तपाईँहरूलाई फेरि पूर्ण रूपमा। अघि अधुरै स्वागत गरेको थियो, अहिले पूर्ण रूपमा स्वागत छ होइन। हामी जाँदैछौँ अब घर, किनभने हामीले यहाँनिर अलि ढिलो आयौँ। ढिलो आएको कारणले गर्दाखेरि भित्र न एन्ट्री भइसकेछ, छिर्न पाएन। यो सिरिजो चाहिँ एकचोटि जलेर यहाँनिर राख भइसक्यो, फेरि यसलाई रिक्रिएट गर्दैछ नयाँ तरिकाले। टाइम आउँछौँ हामी खतरा सुट गर्ने गरी। अहिले चाहिँ हामी हाम्रो क्यामेराको जे होस् ट्रायल लिन मात्र आएको होइन, कहिले यसले कस्तो पर्फर्मेन्स दिन्छ कि दिन्छ भनेर होइन, ट्रायलको लागि आएको। लाइट आएन क्या भोलि बढी कालो कालो देखायो, ठिकै छ, नो प्रब्लम, इट्स ओके। अलिकति बढी नै स्व्याग भयो कि टाइममा, लड्केहरू पनि उताबाट हाँसिरहेछन् देखेर। होइन लड्की त लास्ट मस्त देखियो, अलिक पछाडि देखिरहेको केटी होइन, खवाइरहेछ यस्तो मुस्कान दिएर गयो, म त फिदा भयो नि त होइन। हो हाम्रो ध्यान भनेको पुरा क्यामेरामा छ। गाइज हामी पनि आएको छौँ अब क्यामेरा लिएर भ्लग गर्नको लागि यो ठाउँमा। ठाउँ चारैतिर बन्द भइसक्यो, जाने ठाउँ छैन, त्यसैले के भनिरहेको छ यो मान्छेले मलाई त पत्तो केही छैन। सो सुन्दर हावा लावा लाग्नुपर्छ होइन। सो म यहाँबाट जम्प गर्दैछु, थ्याङ्क गड मेरो केही नहोस्। जाउँ अब घरतिर।
पहिला पनि आएको थिएँ यहाँनिर एकचोटि होइन, तर कन्फ्युज भयो क्या, यताबाट छिर्ने हो कि निस्किने हो कि होइन। सो यो चाहिँ मेन गेट हो खासमा, यहाँबाट मेन गेटबाट गएर सबैजना भित्र, अनि त्यसपछि राइटतिर गएर भित्रको माहौलहरू उताबाट हेरिन्छ। हाम्रो दाजुले यहाँबाट केही सर्टहरू लिइरहेको छ होइन, अनि यताबाट चाहिँ अब हामी भित्र जान पाउँदैन आज। के अरे कति बजी तर कति बजीसम्म हुन्छ यो हो? यसको पनि टाइम हुन्छ र? अनि कहाँ रात पनि बाइक हामीले यताबाट ल्याउनु पाउँछ बाइक यहाँबाट? पुरै 11 प्रो म्याक्सको पुरै होके भयो क्या, त्यो चलाउनु दिएको छ नि त है। अर्का क्यामेराले खिचे त्यस्तै हुँदैन दाइ, अब नाम लेखेर आउनु पऱ्यो है मेरो, यस्तो घाँसै घाँस। क्यामरा किन्यो 2,00,000 रुपियाँ पानीमा स्वाहा, होइन ठिक छ क्यामराको पनि आयो 4,00,000 रुपियाँ, होइन ठिकै छ आफ्नो सबै कुराको आफ्नो बेनिफिट छ, मोबाइलको आफ्नै बेनिफिट छ, क्यामराको आफ्नै बेनिफिट छ। क्यामरा पनि बिस्तारै बिस्तारै युज हुन्छ चलाउनको लागि, अहिले खासै युज गरेको छैन नि त, मोबाइल भनेको त 2-4 वर्ष भइसक्यो चलाएको, अनि मजा आउँछ होइन। आइफोन आइफोनमा चलाउँछ र प्रो म्याक्स 12 प्रो म्याक्स 13 प्रो म्याक्स धेरै युज भइसक्यो नि त मोबाइल चलाउनलाई। क्यामरा त भर्खर चाहिँ 2-3-4 दिन भयो, हातमा भर्खर आएको छ, खुसी त भएको छ, चलाउनु सिक्दैछ बिस्तारै, सिकिन्छ बबाल तरिकाले चलाइन्छ, मजा आउँछ बिस्तारै, खतरा खतरा साउन्डहरू लिइन्छ, त्यस्तै भिडियोहरू बनाइन्छ। माहौल अलिकति गरम छ, ठन्डा भइसक्यो तर अघिसम्म गरम भइसक्यो, फेरि गरम फेरि नुहाउनु पर्छ जस्तो छ मैले त। सिरिजो बनिरहेको छ अन्डर कन्स्ट्रक्सन, कति टाइम भयो यार, टाइम धेरै भयो, अब हामी चाहिँ निस्किनुपर्छ, यस्तै हो, नेक्स्ट टाइम आउनुपर्छ बनिरहेको छ नि त, प्रोग्रेस भएपछि पछि राम्रो भयो, तपाईँले भ्यूहरू देखेपछि आउनुपर्छ। तर यो म यो वेदर भनेको चाहिँ घुम्ने खालको वेदर हो क्या, किनभने बाइकको राइड भयो, गोप्रो लिनु भयो, हेलमेट मगाएन, हेलमेट यस्तो खालको लगाउने मात्रै हो, बाइक फेरि देखाउने हो त, बाइकमा देखाउने त आवाज ब्याकग्राउन्ड आवाज अर्कै राख्ने, बो अर्कै राख्ने होइन। अनि यो मौसम लास्ट हरियाली छ तर यार, तर पानी पनि परिरहेको छ नि त बेला बेलामा, बेला बेलामा देखिरहने पनि हरियाली, मजा आफ्नै मजा छ सबै कुराको। के बुवा लाग्यो घुम्न त ठिकै हो, अब अलि आनन्दले यस्तो हो क्या, बेलुकैसम्म बस्ने गरी आयो भने चाहिँ घुम्ने गर्दै, अब फेरि गएर अब काम धन्दा हुन्छ फेरि, अनि अब मेरो त, अब मेरो त ठिकै छ, आराम छ गएर खानपिन गरिन्छ, सुतिन्छ, आनन्दको जिन्दगी छ अब। अनि हाम्रो प्लान हुँदैछ बबा ट्रिपको होइन, अब राधन नामामी फुने फेरि सवारी होइन, भयो चिउसा चु बन्द, अहिले भर्खर एउटा कान्ड भयो यहाँनिर, हामीले चाहिँ बाइक राखेको थियौँ तर कति बजीसम्म मलाई थाहा थिएन, अनि त्यो क्लोज भइसकेको छ यहाँनिरको चाहिँ, सो त्यो साथसम्म हाम्रो बाइक भित्रै छ, मान्छे बाहिर, तनाव भयो अब। Thank you.